हेलो फ्रेन्ड्स तपाईँहरूलाई यसकै जनरल नलेज च्यानलमा स्वागत छ साथीहरू आज फेरि तपाईँहरूको सामु अर्को नयाँ अझ अभ्यासको भिडियो लिएर उपस्थित भइसकेको छु यो भ्याकेन्सी चाहिँ गरिमा विकास बैंक लिमिटेडले खुलाएको छ जसमा तपाईँहरूले सातवटै प्रदेशबाट अनलाइन मार्फत एप्लाई गर्न सक्नुहुन्छ आजको यस भिडियो अन्तर्गत रहेर तपाईँहरूलाई यस बारे सम्पूर्ण जानकारी गराउन गइरहेको छु कुन कुन पदमा खुलाएको छ कतिजना माग गरेको छ कति योग्यता आउनुपर्छ कुन ठाउँमा चाहिँ काम गर्नुपर्छ लगायत अन्य सम्पूर्ण जानकारीहरू त्यसैले भिडियोलाई अलिकति पनि स्किप नगर्नुहोला र अन्तिम समय हेर्नुहोला अब हामी कति टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ हेर्न सक्नुहुन्छ यहाँ गरिमा विकास ब्याङ्क लिमिटेड वान अफ द लिडिङ नेसनल लेभल डेभलपमेन्ट ब्याङ्क इन्भाइट एप्लिकेसन फ्रम हाइजली कम्पिटेन्ट रिजल्ट ओरिटेन्ड इनर्गेटिक्स एन्ड सेल्फ मोटिभेटेड नेप्लिज सिटिजन्स फर द अन्डर मेंशनिंग पोजिसन इन अर्डर टु स्ट्रेन्थेन कन्साइड इट्स एक्साइटिंग स्टाफ फोर्स भनिएको छ अनि एक नम्बरमा हेर्न सक्नुहुन्छ तपाईले अनि एक नम्बरमा हेर्न सक्नुहुन्छ तपाईले एडभर्टाइजमेन्ट नम्बर एक दुई हजार अस्सी अस्सी पोजिसन पो सक्नुहुन्छ सिनियर अफिसर अफिसर पद जुनियर अफिसर पद डिजिटल ब्याङ्किङ युनिट हेड भनिएको छ अनि वर्क स्टेशन काम गर्ने स्थान चाहिँ हेर्न सक्नुहुन्छ हेड अफिस लाजिम पद अनि नम्बर अफ अ भ्याकेन्सी एकजना माग गरेको छ अनि क्वालिफिकेसन एन्ड एक्सपिरियन्स हेर्न सक्नुहुन्छ एक नम्बरमा भनिएको छ मिनिमम ब्याचलर डिग्री प्रिफेबल मास्टर डिग्री इन रिलिभेन्ट सब्जेक्ट सम्बन्धित विषयमा चाहिँ ब्याचलर डिग्री गरेकोले मजाले एप्लाई गर्न सक्छ अनि प्राथमिकता चाहिँ मास्टर डिग्री गरेकोलाई दिन्छ भन्ने कुरा यहाँ दिएको छ अनि अर्को पोइन्टमा हेर्न सक्नुहुन्छ भनेको छ मिनिमम थ्री इयर डिजिटल ब्याङ्किङ एक्सपिरियन्स तिन वर्षको चाहिँ डिजिटल ब्याङ्किङ एक्सपिरियन्स हुनुपर्छ एन्ड करेन्टली वर्किङ एटलिस्ट इन्टरमिडिएट लोर लेभल इन एनी सी क्लास ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स भनिएको छ अनि एज हेर्न सक्नुहुन्छ नट एक्साइटिङ फोर्टी इयर्स फर मेल एन्ड एडिसनल फाइभ इयर क्यान बी एट डेट फर फिमेल एप्लिकेन्ट भनिएको छ यहाँ भनेको छ पुरुषको लागि चालिस वर्ष ननाएको अनि महिलाको लागि पैँतालिस वर्ष ननाएको हुनुपर्छ भन्ने कुरा यहाँ भनिएको छ सबै भिडियोमा भने जस्तै यस भिडियोमा पनि भन्न चाहन्छु अहिलेसम्म जुन साथीहरूले च्यानललाई सब्सक्राइब भएको छैन वा यस च्यानलमा अपलोड भएको भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग होला ताकि गामजुनमा अपलोड हुने यस्तै महत्त्वपूर्ण भिडियो तपाईँले सजिलै हेर्न सक्नुहुन्छ र यो भिडियोलाई अन्तिमसम्म होला अनि दुई नम्बरमा हेर्न सक्नुहुन्छ तपाईँले एडभर्टाइजमेन्ट नम्बर दुई उनासी अस्सी पोजिसन हेर्न सक्नुहुन्छ पद रहेको छ सुपरभाइजर सिनियर असिस्टेन्ट असिस्टेन्ट डिजिटल ब्याङ्क वर्क स्टेसन हेर्न सक्नुहुन्छ हेड अफिस लाजिम पद नम्बर अफ भ्याकान्सी हेर्न सक्नुहुन्छ फीमा माग गरेको छ यसमा तोकेको छैन जति पनि हुन सक्छ अनि क्वालिफिकेसन एन्ड एक्सपिरियन्स हेर्न सक्नुहुन्छ अनि एक नम्बर पोइन्टमा हेर्न सक्नुहुन्छ भनिएको छ मिनिमम टेन प्लस टू प्रिफेबल ब्याचलर डिग्री इन रेलिभेन्ट सब्जेक्ट भनिएको छ यहाँ सम्बन्धित विषयमा प्लस टू गरेकोले मजाले एप्लाई गर्न सक्छ अनि प्राथमिकता चाहिँ ब्याचलर डिग्री गरेकोलाई दिनेछ भन्ने कुरा यहाँ दिएको छ अनि अर्को पोइन्टमा हेर्न सक्नुहुन्छ भनेको छ मिनिमम टू इयर डिजिटल ब्याङ्किङ एक्सपिरियन्स एन्ड करेन्टली वर्किङ एट लिस्ट इन्टरमिडिएट लोर लेभल इन एन्ड एबिएससी क्लास ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिच्युट भनिएको छ अनि एज हेर्न सक्नुहुन्छ भनेको छ नट एक्साइटिङ पैँतिस इयर फर मेल एन्ड एडिसनल फाइभ इयर क्यान बी कन्साइड्रेड फर फिमेल एप्लिकेन्ट्स भनिएको छ यहाँ भनेको छ पुरुषको लागि पैँतिस वर्ष ननाएको अनि महिलाको लागि चालिस वर्ष ननाएको हुनुपर्छ अनि अगाडि तपाईँले हेर्न सक्नुहुन्छ कसरी तपाईँले अनलाइन मार्फत एप्लाई गर्न सक्नुहुन्छ एप्लाई गर्ने अन्तिम मिति कहिलेसम्म रहेको छ भन्ने कुरा यहाँ दिएको छ हेर्न सक्नुहुन्छ भनिएको छ इलिजिबल इन्ट्रेस्टेड क्यान्डिडेट्स आर रिक्वेस्ट टु एप्लाई फर फ्लोइङ दिस लिङ्क यहाँ तपाईँले एप्लाई गर्ने लिङ्क हेर्न सक्नुहुन्छ यो लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा हाल दिएको छु तपाईँले त्यहाँ गएर लिङ्कमा क्लिक गरेर मजाले एप्लाई गर्न सक्नुहुन्छ विथ इन इलेभेन्थ अक्टोबर दुई हजार बाइस तपाईँले चाहिँ अक्टोबर एघार तारिकसम्म एप्लाई गर्न सक्नुहुन्छ अनि अगाडि हेर्न सक्नुहुन्छ भनेको छु म सर्टलिस्ट क्यान्डिडेट्स विल बी कल्ड फर फर्दर सेलेक्सन प्रोसेस सर्ट लिस्टमा पर्ने उम्मेदवारहरूलाई मात्रै फर्दर सेलेक्सन प्रोसेसको लागि सम्पर्क गर्छ नत्र गर्दैन भन्ने कुरा यहाँ दिएको छ अनि अगाडि भनिएको छ द ब्याङ्क रिजर्भ द राइट टु रिजेक्ट एनी अर अल एप्लिकेसन विथ आउट एजानिङ एनी रिजन्स वाट एभर फोन कल विल नट बी इन्टरटेन भनिएको छ अनि अगाडि हेर्न सक्नुहुन्छ गरिमा विकास ब्याङ्क लिमिटेड हेड अफिस चाहिँ काठमाडौँ दुई लाजिम पद साथीहरू आजको यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो त मन परेकोमा लाइक साथीहरूसँग सेयर गर्नुहोला अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग होला ताकि आगामी दिनमा अपलोड हुने यस्तै महत्त्वपूर्ण भिडियो तपाईँले सजिलै हेर्न सक्नुहुन्छ अनि यस च्यानलमा अपलोड भएको अरू जो अभ्यासको भिडियो हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ र हामीलाई सक्दो सपोर्ट गर्नुहोला धन्यवाद